नमस्कार, ओम शांति। कार्यक्रम शिवालय रहस्यमा यहाँहरुलाई स्वागत छ। आजको श्रृंखला पनि विशेष रहेको छ, किनकि अहिले हामी काठमाडौँ भ्याली स्थित गोदावरी नगरपालिकाको झरुवा राशी भन्ने गाउँमा आइपुगेका छौँ। मेरो पछाडि यहाँले देखिरहनु भएको छ श्री सन्तानेश्वर महादेव मन्दिरको मुख्यद्वार। यहाँभित्र के छ थाहा छैन हामीलाई। शिवालय रहस्य कार्यक्रममा मेचीदेखि महाकालीसम्मको विशेष शिवालयहरूको यात्रा गराइरहेका छौँ र आजको यो मनोरम दृश्य, हामी एउटा डाँडाको टुप्पामा छौँ, यहाँबाट सम्पूर्ण काठमाडौँ भ्याली हामीले देखिरहेका छौँ। भित्रको दृश्य हेर्नको लागि हामी अति नै आतुर भइरहेका छौँ। आउनुहोस्, मसँगै जाउँ, हामी भित्र हेर्नेछौँ। यो मन्दिर परिसरमा यहाँ मुख्य पुजारीको रूपमा यहाँले सेवा दिइरहनु भएको छ, कति वर्षदेखि यहाँ बस्दै आइरहनु भएको छ हजुर? विगत 10-11 वर्षदेखि, यानि 2078 सालदेखि चाहिँ नित्य मूल पुजारीको रूपमा नित्य पूजा गर्दै, सेवा गर्दै, सन्तानेश्वर महादेवको सेवा गर्दै आइरहेको छु। विशेष गरेर नेपालमा भएका सम्पूर्ण भक्तजनहरूलाई यसको बारेमा थाहा छ, फेरि पनि केही केही जानकारी हामी यहाँसँग लिन गइरहेका छौँ। यो मन्दिर खुल्ने र बन्द हुने समयको बारेमा बताइदिनुहोस् न। खुल्ने र बन्द हुने चाहिँ अहिले त्यसरी छैन, यानि अब जति बेला ओपनै छ, बिहान 3 बजीदेखि नै मर्निङ वक वाकको लागि आउनुहुन्छ भक्तजनहरू, उहाँहरू दर्शन गरेर जानुहुन्छ बेलुका साँझैसम्म, यानि जति बेलै नै खुल्लै हुन्छ। अहिले निर्माणकै क्रममा चलिरहेको छ, कुनै समय आउला त्यसरी यति बेला बन्द गर्ने, यति बेला खोल्ने भनेर, तर अहिलेसम्म चाहिँ त्यो यति बेलै बन्द भन्ने चाहिँ छैन। यो अहिले हामीले निर्माण भइरहेका देखेका छौँ, यसलाई पनि विक्रम सम्वत 2072 सालको भूकम्पले अलिकति क्षति पुर्याएको अवस्था भएर निर्माण भएको हो कि त्यतिकै यसलाई अलिकति सुन्दर बनाउनको लागि? 2072 सालको भूकम्पमा यहाँ एक चिम्टी माटो पनि हल्लिएन, यानि जीर्ण भवनहरू पनि कुनै केही भएन, यानि यो विकासकै क्रममा चलिरहेको छ, कुनै त्यसरी भूकम्पद्वारा कुनै केही असर परेन। यो पनि प्रभुको एउटा कृपा नै हामीले सम्झिनु पर्यो। र पुजारीज्यू, विशेष शिव बाबाको मन्दिरमा भक्तजनहरू आउँदाखेरि जल चढाउने गर्नुहुन्छ है, यो मन्दिर परिसर वरपर कुनै इनार, पोखरी, ताल या कुनै नदीहरू त्यस्ता छन् जसले गर्दा भक्तजनहरूले जल लिएर आउने कुनै त्यस्तो गतिविधिहरू छन्? यो श्रावणी मेलामा भक्तजनहरू गोदावरी कुण्डबाट नागदेखि चाहिँ जल लिएर आएर चढाउने गर्नुहुन्छ भक्तजनहरूले। यहाँ गोदावरी कुण्डमा चाहिँ जल लिएर आएर श्रावणी मेला मनाउनुहुन्छ। श्री सन्तानेश्वर महादेव मन्दिरमा भक्तजनहरू आउने मुख्य कारण के होला? सन्तान धन ईश्वर सन्तानेश्वर भन्छौँ, यानि सन्तानका ईश्वर उहाँ नै हुनुहुन्छ, हामी सबै सन्तान, उहाँकै सन्तान हामी, र निसन्तान दम्पतिहरू सन्तानको कामना राख्दै र भएका सन्तानलाई सुसन्तान होस् भनेर दुईवटा कामना लिएर आउनुहुन्छ। जस्तै निसन्तान दम्पतिहरू पूजा गर्नुहुन्छ, मेरो सन्तान होस् भनेर पूजा गर्नुहुन्छ भने, सन्तान भएकाहरूले पूजा गर्नुहुन्छ, मेरा सन्ततिको यानि सन्तानको उन्नति होस्, प्रगति होस्, विकास होस् भनेर दुई किसिमले पूजा गरिन्छ। निसन्तान दम्पतिहरू यहाँ आएर शिव बाबा भोले बाबाको पूजा गरे पश्चात सन्तान प्राप्त भएको त्यस्तो कुनै घटना यहाँलाई याद छ?
अवश्य कयौं छन् यो यति घटना यति छन् भनेर जस्तै हस्पिटलमा डाक्टरले यानि बिरामी यति निको भए भन्ने उनीहरूलाई अन्दाजै हुँदैन, सङ्ख्या गन्ती नै हुँदैन। त्यस्तै कयौँ छन् मेचीदेखि लिएर महाकालीको मान्छे यहाँ चाहिँ ग्रुप पोर्साल हामी रुद्री लगाएका छौँ, यानि दर्शन गरेका छौँ, यानि प्रसाद खाएका थियौँ, अहिले हामी सन्तान लिएर आयौँ भन्ने कयौँ छन्। कयौँ हजुरले यहाँ शिव बाबालाई भोग र प्रसादको रूपमा के कस्ता सामग्रीहरू उपयोग गर्नुहुन्छ? उपयोग भगवान्लाई चढाउने के त पत्रम पुष्पम फलम तोयम, यानि बेलपत्र पुष्प फल जल, यानि जो उपलब्ध छ त्यसैमा भगवान भोले बाबा सन्तुष्टि भइन्छ। यहाँ पनि त्यस्तो कुनै समुदाय आएर कुल देवी देवतालाई माग्ने त्यस्तो केही छ? यहाँ पनि यहाँको झरासी भनेर यो ठाउँलाई चिनिन्छ, अहिले चाहिँ गोदावरी नगरपालिका 13 भनेर चिनिएको छ, पहिले साबित झरासी वडा नम्बर 1 हो। र यो गाउँवासी सन्तानेश्वरमा कुनै आफ्नो विवाह हुँदा व्रतबन्ध हुँदा कुनै शुभ कार्य गर्नुपर्दा लहि प्रभु हजुरकै शरणमा छौँ सन्तानेश्वर महादेव भनेर चाहिँ पूजाआजा गर्ने गर्नुहुन्छ। मन्दिर परिसरमा कुनै प्रकारको बलि प्रथाको प्रचलन छ यहाँ? शिवजीले भोगै खानुहुन्न र शिवजीको मन्दिरमा कुनै पनि ठाउँमा भोग बलि चढ्दैन, यानि दर्शनार्थीले नरिवल लिएर आउनुहुन्छ त्यही चढाउनुहुन्छ, तर भोगको रूपमा चाहिँ शिवजीले भोग लिनुहुन्न। र गुरु हामी अहिले काठमाडौँ भ्याली अन्तर्गत एकदमै प्रख्यात प्रसिद्ध श्री सन्तानेश्वर महादेव मन्दिरमा अवस्थित छौँ, यो मन्दिरको स्थापना कालको बारेमा यहाँले जानकारी दिनुहोस् न। स्थापनै भनेर चाहिँ त्यसरी छैन, जुन बेला यो पृथ्वी सृष्टिसँगै छन्, जुन बेला पहिलेदेखि नै शिला हुनुहुन्छ, र तैपनि यो भनाइ के छ भन्दाखेरि जुन बेला सतीदेवी सती जानुभयो त्यस पछाडि महादेवले लिएर घुम्ने क्रममा यहाँ आउँदा चाहिँ सतीदेवीको उपल्लो ओठ यानि माथिल्लो ओठ पतन भई सन्तानेश्वर महादेव उत्पत्ति हुनुभयो विराजमान हुनुभयो भनेर चाहिँ किंवदन्ती स्वस्थानीमा पनि आधारित छन्। र यो माघ महिनामा हाम्रा आमा दिदीबहिनीहरूले माघ महिनामा स्नान गरेर स्वस्थानीको व्रत कथा सुन्नुहुन्छ, घर व्रत बस्नुहुन्छ, र माघमा तमाम भिड लाग्छ, मेला लाग्छ। र जहिले पनि यहाँ 2068 सालदेखि हरेक साल श्री पञ्चमीदेखि लिएर स्वस्थानी पूर्णिमामा सकिने गरी शिवपुराण लाग्छ, 10 वर्षमा ठुलो माघ्य लाग्छ, विगत 68 सालमा लागेको थियो र अहिले अब आउँदै गरेको यही साल पनि माघ्य लगाउने एउटा हाम्रा इन्जिनियर साहबले भन्नुभएको छ। र त्यस्तै त्यस्तै छन्, श्रावण महिनामा बोलबम मेला चल्छ, मेचीदेखि महाकालीको मान्छे बोलबम बोलबम भन्दै सन्तानेश्वरमा जल लिएर गोदावरीदेखि लिएर नागदेखि लिएर विभिन्न ठाउँदेखि लिएर चाहिँ जल अर्पण गर्न आउनुहुन्छ। श्रावणमाको सोमबार असाध्यै भिड लाग्ने गर्छ, र माघ महिनामा श्रावण महिनामा जनै पूर्णिमामा यी वैश नयाँ वर्षमा त्यस्ता चाडपर्वमा चाहिँ भिडभाड लाग्ने गर्छ। यो मन्दिरको अन्य कुनै त्यस्तो विशेषताहरू जसले गर्दाखेरि भक्तजनहरू यो मन्दिरमा आकर्षित हुन्छन् त्यस्तो केही छन्? एउटा यो के भने तिनटै जिल्ला यानि काठमाडौँ ललितपुर भक्तपुर तिनटै जिल्ला छर्लङ्गै देखिन्छ, र यहाँ आएपछि नदेखिने ठाउँै छैन भनौँ न, ललितपुर भक्तपुर काठमाडौँ। र एक राउन्ड मन्दिरको लाउँदा मन्दिरलाई परिक्रमा पनि लाइयो, मन्दिरको दर्शन पनि भयो, र ललितपुर भक्तपुर काठमाडौँको दर्शन पनि भयो, र यो विकासलाई देखेर पनि भक्तजनहरू आउनुभएको छ। अहिले 2068 सालदेखि एकदम भयङ्कर विकास भएको छ, सेवा सङ्घका समितिका दाजुहरूले एकदम विकास गर्नुभएको छ, चुस्त दुरुस्त यो यहाँको आएको रकमहरूलाई देखाउनु भएको छ, पारदर्शी गर्नुभएको छ, र विकास अझै पनि चलिरहेको छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस् त, धन्यवाद। आजको श्रृङ्खलामा हामीले श्री सन्तानेश्वर महादेव मन्दिरको दर्शन गरेका छौँ, र यहाँहरूलाई यो जानकारी गराउँदा अति नै हर्ष मलाई लागिरहेको छ, किनकि यो स्थल काठमाडौँ महानगरपालिकाबाट लगभग 10 किलोमिटर हामी आइसकेका छौँ, र गोदावरी नगरपालिकाको झरुवा राशि भन्ने गाउँमा श्री सन्तानेश्वर महादेव मन्दिर अवस्थित रहेको छ। यहाँबाट पछाडि यहाँले देखिरहनु भएको छ सम्पूर्ण काठमाडौँ भ्याली, र काठमाडौँ भ्याली मात्र नभएर काठमाडौँ ललितपुर र भक्तपुर तिनवटै जिल्लादेखि नै यो एउटा सुन्दर पर्यटकीय स्थलको रूपमा पनि प्रसिद्ध छ। साथसाथै यहाँले पछाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र यता पछाडि हिमाल र सम्पूर्ण यो भ्यालीको एउटा सुन्दर दृश्य यहाँहरूले हेरिरहनु भएको छ। यो स्थल त्यत्तिकै पवित्र पनि छ र प्रसिद्ध पनि छ, साथसाथै
निसन्तान भएका दम्पती महानुभावहरू, यहाँहरूले मेरो आवाज सुनिरहनु भएको छ भने भगवान्ले यहाँलाई पुकार गर्दै हुनुहुन्छ। यहाँहरूलाई यदि सन्तान चाहिएको छ भने अवश्य पनि यो स्थलमा आउनुहुनेछ। यहाँहरूलाई भगवान्को कृपाले सन्तानको प्राप्ति हुनेछ। साथसाथै यहाँहरूको सन्तान यदि छ र सुसन्तान उहाँहरूले बनाउन चाहनुहुन्छ भने त्यसको लागि पनि भक्तजनहरू यहाँ आउने गरेका छन्। र अर्को रोचक यो मन्दिरको कुरा हामीले थाहा पायौँ कि मन्दिरको मुख्य परिसरमा रहेको कुण्डमा भक्तजनहरूले जल चढाउँदाखेरि कहिले पनि त्यो जल भरिँदैन। यहाँ हामीले प्रहरी साथीहरूसँग पनि कुरा गर्दा, यहाँको स्थानीय बासिन्दासँग कुरा गर्दा थाहा पायौँ कि भगवान्को महिमा यस्तो अपरम्पार छ कि त्यो कुण्डमा जति पानी दिनभरि पनि पानी राखे पनि त्यो स्थल चाहिँ भरिँदैन। यस्तो मन्दिर परिसरमा, यस्तो नेपाल भूमिमा तपाईँ हाम्रो जन्म भएको छ, यो मन्दिरमा यहाँहरू आउन नचुकाउनुहोस्। यति भन्दै आगामी श्रृङ्खलाहरूमा यस्तै रोचक मन्दिरहरूको साथसाथमा यहाँहरूलाई हामीले नेपाल अधिराज्यमा रहेको शिवालयहरू दर्शन गराउनेछौँ। यो प्रतिबद्धता जाहेर गर्दै आजको कार्यक्रमबाट म विनोद अग्रवाल बिदा हुन चाहन्छु। धन्यवाद। ओम शान्ति। नमस्कार आदरणीय दर्शकबिन, कार्यक्रम शिवालय रहस्यमा यहाँहरूलाई स्वागत छ। हरेक अध्याय जस्तै आज पनि विशेष प्रश्नहरू लिएर हामी यहाँहरूको माझ उपस्थित भइसकेका छौँ। शिवसँग सम्बन्धित अनेक प्रश्नहरूको निवारण तथा त्यसको हल प्राप्त गरेर भगवान्सँगको नजिकको अनुभव गर्ने हाम्रो प्रयास रहेको छ। आदरणीय दर्शक महानुभावहरू, भर्खरै हामीले सन्तानेश्वर महादेव मन्दिरको दर्शन गरेका छौँ। दर्शन गर्दै गर्दाखेरि एउटा सानो भनाई मलाई याद आउँदै थियो, यहाँहरू सामुन्ने म राख्न गइरहेको छु। भनिन्छ, एक माटीका दिया भी सारी रात अँधेरे से लड्ता है, तू तो शिव की सन्तान है फिर मुस्किलों से क्यों डरता है। एकदमै राम्रो यो भनाईको साथसाथै हामी सबैलाई हौसला र हिम्मत प्राप्त भइरहेको छ तथा अझै यसको गहिराईमा गएर सन्तानेश्वर महादेव मन्दिरलाई हामी अलिक नजिकबाट बुझ्नेछौँ। र आज यसको लागि कुराकानी गर्नको लागि हामी बीच हुनुहुन्छ आदरणीय दिपा दिदीज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रम शिवालय रहस्यमा यहाँलाई स्वागत छ। नमस्कार। ओम शान्ति। ओम शान्ति। दिदी, पापकटेश्वर, मुक्तेश्वर, गोपेश्वर, गलेश्वर, कति धेरै ईश्वरका कर्तव्यवाचक नामहरू हामीले विगतका केही श्रृङ्खलामा सुन्दै आयौँ। आज विशेष यो सन्तानेश्वर नामको आध्यात्मिक दृष्टिकोणले कसरी हामीले यसलाई बुझ्ने तथा यदि हामी भगवान्को सन्तान हुनै भने कसरी भगवान्सँग यी सम्बन्धलाई सुमधुर बनाउने? बडो सुन्दर प्रश्न रहेको छ। साँच्चै भन्नु पर्दा नामै सन्तानेश्वर महादेव, नामबाट धेरै अर्थ हामीले बुझ्न सक्छौँ, तर आध्यात्मिकताको थोरै गहिराईमा जाने हौँ भने सन्तानेश्वर महादेव सुन्नमा जति सिम्पल छ त्यति नै बुझ्नमा यसलाई अलि गहिराईमा जान जरुरी लाग्छ। कारण के त भन्दा, हामी सबैजनाले सुन्दै आइराखेको कुरा, पौराणिक मान्यता अनुसार 108 शक्तिपीठहरूमध्येमा एक प्रसिद्ध शक्तिपीठको रूपमा देवी सतीको उपल्लो ओठ झरेको स्थान जहाँ सन्तानेश्वर महादेवको उत्पत्ति भयो भन्ने यो जुन सुन्दै आइरहेका छौँ, एकैछिन यो प्रसङ्गमाथि नै हामी ध्यान दिएर हेरौँ, के भन्न खोजिएको होला त? बडो रहस्यमय ढङ्गले शिवको शक्ति अर्थात् सती देवी, जसलाई सत्यताको देवी भनेर भनिन्छ, जुन सत्यताको देवीको मुखबाट कस्तो किसिमको शब्द शिवमय बोल निक्लिन्थ्यो होला, जसको कारण उहाँको झरेको ओठ जहाँबाट शिवलिङ्गको उत्पत्ति हुन्छ भनेपछि विचार गरौँ, यो स्थूल रूपमा भन्न खोजिएको या सूक्ष्म केही यसको रहस्य छ त हामी आफै बुझौँ। जुन क्रममा भनिन्छ, यदि परमात्मा स्मृतिमा
कुनै पनि कर्म गरिन्छ भने त्यो कर्म सधैँ सधैँको लागि स्मरण योग्य हुन जान्छ, जसलाई यादगार बनिन्छ भनेर भनिन्छ। हो, यसै क्रममा देवी सती भनेर एउटा पुरुषार्थी जीवनलाई वर्णन गर्न खोजिएको हो। पुरुषार्थ गर्ने क्रममा हामीले देख्नमा सूक्ष्म लाग्छ, तर त्यही सूक्ष्म कुरालाई ध्यान दिँदैनौँ भने जीवनमा अनेक प्रकारको विघ्न बाधा आउन थाल्छ। त्यसैले हामीले बोलेको एक एक बोल शिवमय होस्, अर्थात् स्वयं परमात्मा शिवमा समाहित भएर उहाँको यादमा बोल्छौँ भने हाम्रो बोलीमा त्यो शक्ति भरिन्छ जहाँ परमात्मा पिताको याद गर्ने बित्तिकै, आह्वान गर्ने बित्तिकै आफ्नो साथमा भएको अहिलेको अहिले अनुभव गर्न सक्छौँ है। यो किसिमले हामीलाई बुझाउन खोजिँदैछ एकातिर भने, अर्कोतिर व्यवहारिक हिसाबले हेर्ने हो भने एउटा महिला जसलाई भनिन्छ सधैँ जीवनमा पहिला भनेर, उनको भूमिकालाई पनि यहाँ देखाउन खोजिएको हो। एउटा महिलाले आफ्नो घर गृहस्थलाई चलाउने क्रममा निष्कलङ्क बनाउनको लागि परिवारमा यति धेरै ल र लभको ब्यालेन्स राखिरहेको हुन्छ, एउटा पतिसँग पनि उनले त्यही किसिमको व्यवहार गरिरहेको हुन्छ, ल र लभलाई फलो गर्दै, त्यस्तै गरिकन आफ्नो बालबच्चासँग पनि त्यही किसिमको व्यवहार गरिरहेको हुन्छ। स्नेह प्यार नभएर होइन, स्नेह छ तर फेरि पनि बडो ब्यालेन्सका साथ, नियमयुक्त युक्तियुक्त तरिकाले। किन त भन्दा जीवनलाई अगाडि बढाउनको लागि, सफल बन्न सबल बन्नको लागि जबसम्म ल र लभको ब्यालेन्स हुन्न कदापि यो सम्भव हुन पाउँदैन। त्यसैले सन्तानेश्वर महादेव भन्नुको अर्थ आमा बुवाको लागि सन्तान नै सबैभन्दा ठुलो अमूल्य धन हो, प्यारो छ एकदम, सबैभन्दा धेरै प्यारो हुन्छ। त्यस्तै गरेर बच्चाहरूको लागि पनि त आमा बुवा नै अमूल्य धनको रूपमा रहन्छ, त्यत्तिकै प्यार पनि रहन्छ। अब विचार गरौँ, एकतिर भनिन्छ यस मन्दिरमा दर्शन गरिसकेपछि हर एकको शुभ सङ्कल्प, विशेष गरेर सन्तानको जुन चाह हो त्यो पुरा हुन जान्छ भनेर, केवल स्थूल सन्तानको मात्रै चाहना पुरा हुने यो भन्न खोजेको नभइकन, भनिन्छ नि भगवान् रचयिता हुनुहुन्छ भने उहाँको हामी सन्तान मास्टर रचयिता भएको कारणले गर्दा हामीले गरेको एक एक सङ्कल्पको पनि त हामी मास्टर रचयिता, अर्थात् हामी आमा बुवा हौँ, र जस्तो सोच्दैछौँ त्यही पुरा हुन्छ है। यो चाहिँ भन्न खोजिएको हो। त्यसैले एक एक सङ्कल्पमाथि पनि अन्डरलाइन, न मुखले साधारण बोल्नु छ न सङ्कल्प नै साधारण सोच्नु छ। विशेष सन्तान हुँ परमात्माको या म विशेष पाठधारी हुँ भनेर हर पाठ प्ले गर्ने बित्तिकै हामी विशेष आत्मा बन्न पुग्छौँ, र यो अर्थमा परमात्मा पितासँग अर्थात् सन्तानेश्वर महादेवसँग हाम्रो सम्बन्धलाई सुमधुर कसरी बनाउने भन्ने अर्को जुन सवाल आएको छ, यसलाई पनि थोरै हामी गहिराईमा जाने हौँ भने, यदि सागरको लहर अगाडि जान्छौँ भने मलाई थोरै भए पनि शीतलता प्रदान गर्नु न कि रिक्वेस्ट गर्नु पर्ला, यसरी हुरी बतास चलिराखेको छ त्यहाँ सूर्यको तपतको अगाडि तापको चाह राख्न जरुरी पर्ला, पर्दैन नि। हो, यसै प्रकार परमात्मा हामी आत्माको चाहिँ पिता हुनुहुन्छ। यो शरीरको पिता त रामबहादुर, हरिबहादुर, श्यामबहादुर अनेक हुनुहुन्छ, तर आत्माको पिता परमात्मा हुनुभएकोले उन परम पिता परमात्मालाई याद गर्न आत्मिक भावमा स्थित रहन्छौँ भने स्वाभाविक रूपमा परम सत्य परमात्मा जो सानिध्य भएको फिल हुन्छ, उहाँले गराउनु भएको सुख शान्ति आनन्द प्रेमको पनि स्वाभाविक रूपमा अनुभव हुन जान्छ। एकै शब्दमा भन्नुपर्दा सुमधुर सम्बन्धको लागि सबैभन्दा पहिला
आत्मा सम्झिनु जरुरी छ। बिना आत्मिक स्मृति परमात्मा पितासँग सम्बन्ध सुमधुर हुन पाउँदैन। एकदमै राम्रो दिदी, त्यहाँ मन्दिरमा हामीले देखेका थियौँ निसन्तान दम्पतिहरू गएर सन्तानको कामना गर्छन्। कहिलेकाहीँ यसो हामी दृश्य देख्छौँ, कहिलेकाहीँ सन्तान प्राप्त भएर यदि त्यो सन्तानले चाहँदा नचाहँदा आफ्नो आमा बुवालाई दुःख दिँदाखेरि फेरि त्यो आमा बुवाले भगवान्लाई नै दोष दिइरहेका हुन्छन्, हे भगवान् कस्तो सन्तान दियो तिमीले भनेर। भगवान्ले कसरी त्यो त्यस्तो त सायद यो यहाँले जसरी भन्नुभयो यो त सम्भव त छैन, प्यार स्नेहको निकटको सम्बन्धमा कहाँ भगवान्लाई दोषी करार गरेर यसरी पनि अगाडि बढिरहेका छन् मातापिताहरू। विशेष त हामी छायाङ्कन गर्दाखेरि धेरैवटा शिवालयहरूमा गयौँ, धेरैवटा मन्दिरहरू दर्शन पनि गऱ्यौँ, धेरै रिसर्चको पनि हाम्रो यो एउटा कार्यक्रम रहेको छ। हाम्रो सम्पूर्ण टिम जब मन्दिरमा हामी छिर्ने गर्दथ्यौँ तर त्यहाँ एउटा चाहिँ सानो हामीलाई रिक्वेस्ट हुन्थ्यो कि भाइहरू दाइहरू यसरी आफूले लगाएको जुत्ता छालाको बेल्ट पर्स इत्यादि कुरा छन् भने बाहिर फुकालेर मात्रै छिर्नु है भनेर। हामी त्यतिकै फुकालेर जान्थ्यौँ भित्र, कहिलेकाहीँ मनमा सङ्कल्प आउँथ्यो किन यो छाला चाहिँ बाहिर हामी फुकालेर गइरहेका हुन्छौँ, यसको चाहिँ आध्यात्मिक रहस्य के होला? बडो सुन्दर अनि साथसाथै मनन योग्य प्रश्न रहेको छ। बाहिरबाट त हामीले छालाले बनेको सरसामान जुत्तादेखि लिएर बेल्ट पर्स बाहिर छोडेर जान्छौँ, तर भन्न खोजिएको मूल कुरा के रहेछ त भन्दा यो स्वयं परमात्मा जसलाई विदेही भनेर भनिन्छ, विचित्र भनेर भनिन्छ, अकाय अयोनिज अशरीरी अहिंसक भनेर भनिन्छ, अनि उहाँलाई याद गर्नको लागि उहाँले चाहिँ के भन्नुभएको छ त भन्दा हे मनुष्य आत्मा, यदि तिमीले मलाई याद गर्छौ भने सर्वप्रथम देह सहित देहको सर्व सम्बन्धलाई भुलेर म परमात्मा पितालाई याद गर्नु, यो भन्नुभएको छ भने अर्को शब्द यो पनि उच्चारण गर्नुभएको छ, म जे छु म जस्तो छु मलाई यथार्थ रूपमा चिनेर बुझेर मात्रै याद गर्नु है। त यसको मतलब कस्तो हुनुहुन्छ त उहाँ भन्न त हामीले सत्यम शिवम सुन्दरम भनेर भन्छौँ, जसलाई याद गर्न खोजिरहेका छौँ, सम्बन्ध जोड्न खोजिरहेका छौँ, तर जोड्ने तरिका के हो त? जसरी बिजुली बत्ती आज हाम्रो घर घरमा छ, उज्यालोमा छौँ, प्रोग्राम पनि यसैकै माध्यमबाट हेरिरहेका छौँ, थोरै बत्ती तलमाथि हुने बित्तिकै हामी हाम्रो आवश्यक कार्यबाट वञ्चित हुन्छौँ, र त्यो बत्तीको कनेक्सन पावर हाउससँग सानो सानो तारहरूको पावर हाउससँग जोडिएको छ, त्यसमा जोड्न अगाडि बाहिर लगाइएको जुन कभर छ त्यसलाई ननिकालिकन त पावर हाउससँग पक्कै पनि सम्बन्ध जोड्न सकिन्न। यसै गरिकन यो आत्मा तारको परमात्मा पावर हाउससँग सम्बन्ध जोड्नको लागि यो कभर अर्थात् यो शरीर यो रबर जसलाई जुन एउटा चमडीले बनेको छ जुन जसलाई हामीले छालाको रूपमा हेर्ने गर्दछौँ बस यसलाई चाहिँ छोड्नु है, यो देहको भान र अभिमानबाट पर रहौ अनि बल्ल तिम्रो सम्बन्ध म परमात्मासँग सही रूपमा जोड्न सफल हुनेछौ है, यो भन्न खोजिएको। तर यसलाई नबुझ्नुको कारणले गर्दा मानिसहरूले के देखाइदिए त भन्दा केवल पशु पक्षीको छालाले बनेको वस्तुलाई मात्रै बाहिर राख्न थालियो सर्टकट। त्यसैले सही के हो त हामी आफै विचार गरौँ, कहाँ तनलाई तनको भान भावबाट टाढा हुनु भनेको, कहाँ बाहिरी प्रोडक्टलाई चाहिँ हामीले टाढा राखिरहेका छौँ। जसरी एउटा मूर्ति बनाइन्छ होइन, मूर्तिमा बाहिरबाट एउटा जुन लेप लगाएको हुन्छ नि, आहा कति राम्रो सुन्दर भनेर भन्छौँ, त्यसलाई थोरै बाहिर लगाएको लेपलाई देखेर हामीले आहा कति राम्रो भनेर भन्छौँ, थोरै कोट्याएर हेर्ने बित्तिकै त्यो भित्र त माटै नै हामी पाउँछौँ, त्यो भित्र पराल नै राखेर नै त्यो मूर्तिलाई बनाएको हुन्छ, तर त्यो भित्रको माटो पराल या जुन लट्ठी जे जति राखेको त्यो कुरालाई हेर्दैनौँ, बाहिर लगाएको लेपलाई मात्रै हेर्छौँ। आज मानिसहरूको व्यवहार पनि केवल बाहिरको आवरणलाई हेरेर मात्रै व्यवहार गर्ने गर्दछन्,
त्यो व्यवहारबाट पनि मुक्त बन्नु है, यो किसिमको सन्देश दिन खोजेको हो। जानी नजानी दिदी हेर्नुहोस् त, कति समयदेखि हामीले यो मार्ग अपनाउँदै गयौँ कि सर्टकट एकदम भगवान्लाई खुसी बनाउनु छ, सर्टकट सर्टकट। हुन त शरीर पनि छाला नै रहेछ, अब यसलाई विस्मृत हुनको लागि सायद कतिलाई कठिन भयो होला, र पक्कै पनि हाम्रा दर्शक महानुभावहरूले यो छालारूपी जुन हाम्रो यो शरीरको कवचलाई उखालेर परमात्मासँग त्यो पावर हाउससँग सम्बन्ध जोड्नको लागि यहाँहरूको आश्रममा जाने सायद उहाँले सोचिरहनु भएको छ। हस्त दिदी, आज टाइम पनि भइसकेको छ र आगामी श्रृङ्खलामा फेरि यहाँसँग कुराकानी गर्नेछौँ। आजको लागि, हजुरको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ। नमस्कार। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज पनि कार्यक्रम शिवालय रहस्यमा धेरै गहन कुरामा चर्चा परिचर्चा गरेर हामीले एउटा निचोड निकालेका छौँ। कहाँ हामी जीवन जिउँदाखेरि जब भगवान्को याद गर्थ्यौँ, भगवान्लाई प्रसन्न पार्दाखेरि कता कता डराउँथ्यौँ पनि, कहाँ भगवान् यति टाढोको एउटा सम्बन्ध हामीले निर्वाह गरिरहेका थियौँ, तर आजको एपिसोडमा आजको श्रृङ्खलामा थाहा पायौँ कि भगवान् र हामी भक्त माना परमात्मा र आत्मा एकदमै नजिकको सम्बन्ध। जसरी आमाको लागि बच्चा जति प्यारो हुन्छ, त्यसै गरी बच्चाको लागि आमा पनि त्यति नै प्यारो हुन्छ। यही भावमा यदि हामी टिकेर भगवान्लाई याद गर्छौँ, भगवान्को स्मरण गर्छौँ भने दुःख त आउँदै आउँदैन। यसै सन्दर्भमा धेरैवटा शीर्षकहरू निकालेर अहिलेसम्म हामीले शिवालय रहस्यमा समाधान गरिसकेका छौँ। आगामी श्रृङ्खलामा यस्तै नयाँ शीर्षकमा चर्चा गर्नेछौँ। आजको लागि म विनोद अग्रवाल बिदा माग्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार। ओम शान्ति।